दर्शकब्रिन नमस्कार म नवराज चालिसे हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ दर्शकवृन्द यति बेला गठबन्धनको सरकारले बाह्र देशबाट बाह्रजना राजदूतहरूलाई फिर्ता बोलाएको छ त्यसै गरी झन् दुई दर्जन देशहरूमा तेइसवटा देशहरूमा राजदूत खाली भएको अवस्था छ र परराष्ट्र मामिला विदेशी कुटनीतिमा निकै चासो राख्ने एउटा रा महत्त्वपूर्ण पद राजदूत नियुक्तिमा दलहरूबिचको अनेक खालको झम्टी अस्वस्थ खेल हुन्छ भन्ने कुरा बाहिर टिका टिप्पणीहरू पनि भइरहेको छ र महत्त्वपूर्ण देशहरूबाट यति बेला भारत अमेरिका बेलायत चिन र मलेसिया लगायतका देशहरूबाट राजदूत फिर्ता बोलाइसकेपछि रिक्त भएको राजदूत पदका लागि राजदूत बनाइदिनुहोला भन्ने खालको यतिखेर निकै दौडधुप चलिरहेको छ भन्ने सुनिन्छ शक्ति केन्द्रहरूमा र राजदूत नियुक्तिमा एउटा विज्ञता एउटा तु, त्यो त्यो क्षेत्रको अनुभव हासिल गरेको भन्दा पनि आर्थिक चलखेल अथवा मोटो रकम लिएर पनि राजदूत बन्नुको लागि दौडधुप चलेको छ भन्ने चर्चा पनि चलिरहन्छ र नेपाल यति बेला बिआरआई इन्डो पेसिफिक रणनीति एमसिसी र भारत चिन र अमेरिकासँगको विशेष सम्बन्ध परिस्थितिका बारेमा पनि संसददेखि सडकसम्म चर्चा परिचर्चा चलिरहँदा राजदूत नियुक्तिमा सरकार राजनीतिक पार्टीहरू गम्भीर बन्न नसकेको र आफ्ना मान्छे र आस पासेलाई नियुक्तिको क्रम चाहिँ गर्नको लागि निकै चलखेल भएको छ भन्ने सुनिन्छ यिनै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ दर्शकवृन्द कि परराष्ट्र क्षेत्रलाई यति हलुका रूपमा लिन थाल्यो यति संवेदनशील विषय भन्दै गर्दा आज हामीसँग परराष्ट्रविद तथा पूर्व राजदूत डाक्टर दिनेश भट्टराई हामीसँग स्टुडियोमा जोडिनु भएको छ यहाँलाई स्वागत छ धन्यवाद यहाँ परराष्ट्र जीवनमा लामो समय बिताउनु भयो नि होइन विधायक करिब बत्तिस वर्ष जति काम गरेँ मैले कार्यक्रमको क्रममा पनि भने केही अलिकति के त्यो खालको चलखेलका कुराहरू भइरहेको छ भन्दै गर्दा अलिकति भनौँ न यस्तो पनि हुनसक्छ र जस्तो लाग्छ कि लाग्दैन खै चलखेल तपाईँले भन्नुभयो मिडियामा पनि आइरहेको कुराहरू हुन्छन् तर के चलखेल के हुन्छ अब त्यो थाहा छैन त्यो हाम्रो बाटो होइन त्यसैले त्यतातिरको कुरा था थाहा हुँदैन तर तपाईँको चाहिँ यो जुन आ, आ, आर्थिक चलखेलका कुराहरू हुन् यी नहुने पनि होइनन् होला विकसित देशमा पनि यो के अरे यो फाइनेन्स गर्नेहरू इलेक्सन क्याम्पेनलाई फाइनेन्स गर्नेहरू यदाकदा चाहिँ हुने गरेको भन्ने पनि चाहिँ नपढेको पनि होइन नसुने पनि होइन तर यहाँ त्यसै चाहिँ नभइकन अलि बढी हामी शङ्का पनि गर्छौँ किनभने हामीले हामी, हामी माथि नै चाहिँ अलि विश्वास अलिक कम गर्ने कम गर्छौँ हामीले यो यो मुलुकको सबभन्दा ठुलो ऊ मैले देखिरहेको अहिले हामी चाहिँ हामीले आत्मविश्वास घुमाइरहेछौँ कि सबभन्दा खतरनाक कुरो चाहिँ मैले त्यो देखिरहेको छु हामीमा आत्मविश्वासै नभए जस्तो गरी यो भयो ऊ भयो भनेर बढी चाहिँ शङ्का गर्ने त्यसरी चाहिँ चलिरहेको छ त्यसलाई चाहिँ त्यसबाट हामी माथि उठ्नुपर्छ तर बाहिर जसरी चर्चाहरू आइरहेको छ नि त कि गठबन्धन सरकारले बाह्र देशका राजदूतहरूलाई फिर फिर्ता बोलाइसकेको छ होइन र त्यो त्यो सँगसँगै शंग तेइसवटा मुलुकहरूमा त राजदूतको नियुक्ति हुन सकिरहेको छैन अब त खाली भयो अब यो राजदूत नियुक्तिको मापदण्ड के हुनुपर्छ या त लामो समय परराष्ट्र मन्त्रालय रहनुभयो बस्नुभयो परराष्ट्रको विज्ञता पनि हुनु के हुनुहुन्छ अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँले भन्नुभएको ठिक हो बाह्रजना राजदूतहरू विभिन्न मुलुकमा कार्यरत राजदूतहरू उहाँ फिर्ता बोलाइनु भएको छ यो त्योभन्दा अगाडि एघार ठाउँमा चाहिँ राजदूतहरू नियुक्ति हुनै बाँकी थियो रिक्त नै थियो भने पहिलाको सरकारले पनि एघार ठाउँमा धेरै लामो समयसम्म राजदूत को स्थानलाई रिक्त राखेको थियो भन्दाखेरि करिब दुई दर्जन तेइस मुलुकमा अहिले हाम्रो राजदूत पद रिक्त भएको अवस्था छ अब सरकार आएको कति अब सय दिन पुगे पुग्दैछ क्या अरे आज होइन त्यसैले अब यो चाहिँ अब क्याबिनेट निर्माण भयो अब अब राजदूत नियुक्तितिर सरकारले गृह कार्य गरिरहेको होला भन्ने चाहिँ मलाई लाग्छ अब कस्तो किसिमको राजदूत हुनुपर्छ भन्ने चाहिँ कुराहरूमा तपाईँको अलि अलि काबिल मान्छेलाई पठाउनु पऱ्यो अनि अलिकति स्किल भएको मान्छेलाई पठाउनु पऱ्यो अनि अलिकति हाई इन्टिग्रिटी भएको मान्छेलाई पठाउनु पऱ्यो अनि तपाईँको चाहिँ अलिकति हेर्नुहोस् यो कुटनीति भने चाहिँ बाहिर गएर राजदूतको पदमा बसेर रा मात्रै चाहिँ काम गर्ने टेन टु फाइभ गर्ने चाहिँ पद होइन यो यो चाहिँ चौबिस घन्टा कार्यरत रहनुपर्छ राजदूत पद भनेको कुटनीतिक नियोगमा काम गर्ने हाम्रा चाहिँ जुन साथीहरू छन् त्यो ते टेन टु फाइभ गरेर कुटनीति चल्दैन चौबिस घन्टा नेपालको बारेमा कसले के भन्या छ कहाँ के छ अनि त्यसको सम्भावित परिणाम नेपालको राष्ट्रिय हितमाथि कहाँ के पर्छ यी सब कुराहरूको लेखाजोखा गरेर अनि चाहिँ बसिरहेको हुन्छ त्यसैले हाम्रो यहाँ जुन चाहिँ एउटा इम्प्रेसन छ नि कुटनैतिक नियोगमा जान्छन् ल भत्ता खान्छन् अनि त्यसपछि चाहिँ परिवार पनि लैजान्छन् मोज गरेका छन् भन्ने कुरा त्यो ति। त्यो होइन जसरी चाहिँ सुरक्षा तर हामीले कतिपय मुलुक सुरक्षाकर्मीहरू सुन्नु सुरक्षाकर्मीहरू अहोरात्र खटेर चाहिँ हामीलाई सुरक्षा प्रदान गरिरहेछन् त्यसै गरी यो मुलुकलाई पनि यो मुलुकको स्वार्थको लागि मुलुकको सुरक्षाको मुलुक लागि मुलुकको सम्मानको लागि मुलुकमा एउटा विश्वसनीयता कायम राख्नको लागि हाम्रा कुटनीतिक नियोगमा काम गर्ने साथीभाइहरू पनि अहो अहोरात्र खट्न सक्नुपर्छ खट्नुपर्छ र त्यस लायकको काबिल मान्छे चाहिँ चाहिन्छ अनि त्यसको साथसाथै तपाईँको अलिकति पोलिटिकल आउटरिच अहिले चाहिँ जुन परिवर्तन भइरहेको छ जुन हामी सामाजिक आर्थिक रूपान्तरणको कुरा गरिरहेछौँ त्यो सामाजिक आर्थिक रूपान्तरणबाट पनि यो हाम्रो मुलुकलाई के असर पर्छ अरूतिर भइरहेको कुराहरू ती समेत कुराहरूलाई निहाल्न सक्ने विश्लेषण गर्न सक्ने चिरफार गर्न सक्ने र त्यसको सम्भावित परिणाम बारे एउटा आफ्नो चाहिँ निष्कर्ष सुनाउन सक्ने र कसैले केही नेपालको बारेमा भने छ भने त्यसको पछाडिको अर्थ के हो त भनेर त्यसलाई अर्थ्याउन सक्ने किसिमको व्यक्तित्व राजदूत बनाएर पठाउनु पर्छ राजदूत पद कुनै चाहिँ आराम गर्नको लागि पठाइने पद होइन यसमा चाहिँ विशेष धेरै अध्ययन गर्नुपर्छ यसमा धेरै विश्लेषण गर्न सक्ने क्षमता हुन्छ कसैले केही बोल्यो भने नेपालको बारेमा त्यसको पछाडिको अर्थ के हो त्यसपछि अन द स्पट तपाईँले चाहिँ अरूसँग पनि सम्पर्क गरेर विभिन्न दृष्टिकोणबाट त्यसको विश्लेषण र के गर्नुपर्छ त भनेर सिफारिससहित रिकमेन्डेसनसहित तपाईँले परराष्ट्र मन्त्रालयमा रिपोर्टिङ गर्नुपर्छ रिपोर्टिङ गर्न सक्ने काबिल मान्छेलाई चाहिँ राजदूत बनाएर पठाउनुपर्छ जस्तो हामीका पछिल्लो दिनहरूमा राजदूतका विषयमा विभिन्न खालको भनौँ टिका टिप्पणीहरू विवादहरू बाहिर रा आएको राजदूतको योग्यता क्षमता पारदर्शिता अथवा राजदूतले गर्ने विदेशमा गएर गर्ने व्यवहारहरू होइन यो विषयमा राजदूत यसरी विवादमा पर्दा एउटा देशको गरिमा पनि जोखिममा पर्छ नि त एकदम ठिक भन्नुभयो राजदूत पद भनेको त्यो सरकारको विश्वासको प्रतीक हो नेपाल को यो नेपालको फरेन पोलिसीको ऐना हो नेपालको इन्टरनेसनल अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ एउटा फेस हो अनुहार हो त्यस कारण चाहिँ राजदूत पद अत्यन्त अघि तपाईँले सुरुमा भन्नुभयो संवेदनशील महत्त्वपूर्ण छ यो कुरा ये, यो कुरामा यो यसमा नियुक्ति गर्दाखेरि हामीले त्यही भएर यहाँ यहाँ के देख्यो राजदूतको नियुक्ति नि कुनै संस्थानको जिएम नियुक्ति गरे जस्तो चट्ट पठाइदिइहाल्ने त्यसो भएन तपाईँले अघि मापदण्डको कुरा गर्दा मापदण्ड थियो होइन परराष्ट्र मन्त्रालयले म पनि पढिरहेको छु मापदण्ड छ होइन एउटा मापदण्ड छ भन्यो तर मापदण्ड चाहिँ आफैले आफैले मापदण्ड बनाउने देखाउनको लागि अनि आफैले तोड्ने किसिमको जुन प्रवृत्ति छ त्यो चाहिँ बडा हानिकारक छ जस्तो विगतको सरकारले यसभन्दा गएको पहिलाको सरकारले मापदण्ड बनायो मापदण्ड अनुसार चाहिँ स्नातक हुनुपर्ने चाहिँ छ त्यो स्नातक हुनुपर्नेमा ल राजनीतिज्ञ कि केलाई चाहिँ पूर्व मन्त्री भइसकेको मान्छेलाई स्नातक नभए पनि हुने साक्षर मात्रै भयो हुने अथवा के किसिमको चाहिँ त्यहाँ उनीहरूले गरे होइन त्यो किसिमको अनि अदालतले त्यसलाई रोक्दियो हामीले किन आफैले गरेको निर्णय आफैले कार्यान्वयन गर्न सक्दैनौँ किन यो मुलुकको बृहत्तर हितमा हामीले चाहिँ त्यो दृष्टिकोण हामी राख्न सक्दैनौँ त्यो अहिले जुन मैले तपाईँलाई उदाहरण देँ यो त अहिले भर्खरै भइरहेका कुरा हुन् त्यसैले अहिलेको सरकारले जुन राजदूत नियुक्ति गर्नेछ गर्दाखेरि त्यो किसिमको ओ त्यो त्यो प्रवृत्ति पक्कै पनि देखाउन्न भन्ने चाहिँ मलाई लाग्छ चा। किनभने एउटा मापदण्ड हुनुपर्छ त्यो व्यक्ति काबिल हुनुपर्छ त्यसले चाहिँ नेपालका कुराहरू स्पष्ट रूपमा राख्न सक्ने क्षमताको मान्छे हुनुपर्छ र त्यति मात्रै होइन त्यहाँ उनीहरूले नेपालको बारेमा एउटा केही सङ्केत गरे भनेदेखि केही बोल्यो भनेदेखि त्यसको पछाडिको अर्थ के बोले बनी तिसको हो त्यसलाई चिरफार गर्न सक्ने किसिमको व्यक्तित्व हुनुपर्छ त्यही भएर यो राजदूत पद कुनै आरामीको पद होइन यो यो बडा मेहनत गरेर चाहिँ मात्रै राम्रोसँग काम गर्न सकिन्छ मुलुकको स्वार्थलाई चाहिँ हामीले ओ बढाउन सकिन्छ हो जस्तो यहाँले मुलुकको स्वार्थ भन्दै गर्दा कि आज पचास लाखभन्दा बढी युवा खाडी मलेसिया लगायतका मुलुकहरूमा छन् त्यहाँका युवाहरूको गुनासो सधैँ आउँछ दूतावासले रेस्पोन्सै गरेन हामी अप्ठ्यारोमा पर्दा सहयोग गरेन भन्ने कुराहरू आउँदै गर्दा आज विश्वभर नेपालीहरू रहेको अवस्था छ विश्वभर नेपाली, नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कामको सिलसिलामा अथवा रोजगारी अथवा पठन पाठन जाने गर्छन् यति भन्दै गर्दा अर्को एउटा प्रश्न यहाँसँग म जोड्न चाहन्छु कि नेपाल पछिल्लो दिनहरूमा चिन भारत र अमेरिकासँग जोडिएका केही भूराजनीतिक मुद्दाहरू बिआरआई एमसिसी इन्डो पेसिफिक रणनीति जस्ता जटिल मुद्दाहरू अहिले नेपालको परराष्ट्र मामिलाका अगाडि आएका छन् यस्तो जटिल विषयहरू छ भन्दा हामी राजदूत नियुक्तिलाई खेलाची गर्दैछौँ अथवा नियुक्ति खाली चाहिँ वर्षौँदेखि खाली छ यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ खेलाची गर्नु दुर्भाग्यपूर्ण हो है अनि तपाईँले चाहिँ पहिलो कुरा त भन्नुभयो रोजगारीको सिलसिलामा हाम्रो पचासौँ लाख साठी लाख भाइ बहिनीहरू चाहिँ बाहिर छन् यो यो बडा दुर्भाग्यपूर्ण स्थिति हामीले स्वदेशमै रोजगार रोजगारीको अवसर सिर्जना गर्न सकेनौँ उनीहरूलाई बाहिर बाहिरिन बाध्य हुनु पऱ्यो र कुनै चाहिँ हायर एजुकेसनको लागि उच्च अध्ययनको लागि कुनै सिप सिक्नको लागि गएको कुरा त्यो छुट्टै हो, हो। त्यस चाहिँ उनीहरू विदेशमा छाँदाखेरि जुन किसिमका समस्या कन्सुलर समस्याहरू कुटनैतिक समस्या पनि आइपर्छन् त्यसको लागि ती समस्याहरूको सम्बोधन गर्न सक्ने एड्रेस गर्न सक्ने क्षमता हामीले राजदूतावासमा राख्नुपर्छ हामीले जति राजदूतावास राख्छौँ नि त्यो राजदूतावासलाई हामीले पूर्ण रूपमा चाहिँ साधन सम्पन्न बनाएर साधन सम्पन्न भने बजेटको मात्रै होइन व्यक्ति पठाउँदा पनि तपाईँको अब जस्तै अहिले हामीले चाहिँ श्रम सहचारी राख्ने गरेका छ कुनै कुनै श्रम सहचारी राख्ने गर्दाखेरि प्रत्यक्ष हाम्रो त्यो त्यो श्रमिकसँग चाहिँ सम्बन्ध राखेर रा, काम गर्नुपर्ने हुन्छ त्यस कारण त्यहाँको भाषा बोल्ने अलिकति जानकार व्यक्तिलाई मात्रै त्यसरी पठाउनुपर्छ चा। कसैलाई चाहिँ पुरस्कार दिन होइन है, ना। है? अनि अर्को कुरा तपाईँले गर्नुभयो हेर्नुहोस् यो बडा महत्त्वपूर्ण कुरा गर्नुभयो चिन भारत र अमेरिकाको बिचको अनि चाहिँ बिआरआई एमसिसीको कुरा गर्नुभयो हेर्नुहोस् हाम्रो भौगोलिक अब अवस्थिति अत्यन्त संवेदनशील छ अत्यन्त महत्त्वपूर्ण छ अहिले हिमाली भूखण्डमा जुन किसिमका घटनाक्रमहरू बढिरहेका छन् भू राजनैतिक बदलाव भइरहेछ त्यसले यो संवेदनशीलतालाई अरू बढाएको छ यो परराष्ट्र नीतिमा जटिलता अरू बढाएको छ यो जटिलतालाई बुझ्न सक्ने यो संवेदनशीलतालाई बुझ्न सक्ने र यो कुराहरू बुझेर यो मुलुकको चाहिँ मान मर्यादा राखेर विश्वसनीयता कायम गर्न सक्ने किसिमका व्यक्तिहरूको छनौट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ चा। र त्यो अहिले अहिले किसिम अहिलेको सरकार त्यसप्रति पूर्ण रूपमा सचेत छ चा, भन्ने चाहिँ मलाई लागेको छ किनभने हाम्रो नयाँ परराष्ट्र मन्त्रीजीले यो कुरा चाहिँ बताइसक्नु भएको छ म मबाट एउटा सन्तुलित सम्बन्धमा चाहिँ म विश्वास गर्छु म सन्तुलित सम्बन्ध राख्ने कोसिस गर्छु मतलब त्यतातिर प्रयासरत रहन्छु भन्नुभएको छ चिन भारत अमेरिका अनि त्यसपछि हामीलाई कहानी र फाइदा हुन्छ बिआरआईका के कम्पोनेन्टहरू हाम्रो राष्ट्रिय हितमा छन् बिआरआईका के कम्पोनेन्ट लिँदाखेरि हाम्रो राष्ट्रिय स्वार्थ चाहिँ हामीले चाहिँ बढाउन सक्छौँ अगाडि र त्यस्तै एमसिसी हामीलाई चाहिने त्यो अनुदान हो उसले दिएको एमसिसी अनावश्यक रूपमा यसलाई विवादास्पद बनाइएको छ तपाईँको इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत उनीहरूले कतिपटक चाहिँ भनिसके यो स्ट्रेटेजिक अन्तर्गत पर्दैन भनेर अनुदान मिलिट्री मिलिट्री एलायन्स अन्तर्गत होइन यो हामी मिलिट्री एलायन्स त जाँदै जाँदैनौँ नि हाम्रो त फरेन पोलिसी भनेको असंलग्न परराजनीति हो हाम्रो पञ्चशीलका सिद्धान्तमा आधारित रहेर हामीले चाहिँ यसलाई हामीले परराष्ट्र परराजनीतिलाई सञ्चालन गरिरहेको अवस्था जस्तो यति बेला नेपालको भूराजनीतिक विषयमा भारत र चिन के चाहन्छन् नेपालको यो आन्तरिक मामिलाको विषयमा निकै एउटा यो चोटिलो जिज्ञासा हुनसक्छ दर्शक महानुभावहरू यहाँहरू हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा हुनुहुन्छ हामीसँग परराष्ट्रविद पूर्व राजदूत डाक्टर दिनेश भट्टराई हुनुहुन्छ पालो भएको छ विश्रामको हामीसँगै रहनुहोला लाइफ बोय हात धुने समयका साथमा लाइफोई ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा छौँ हामी आज परराष्ट्र मामिलाकै बारेमा कुराकानी गरिरहेका छौँ अहिले तेइसवटा देशहरूमा नेपाली राजदूतहरू नियुक्ति हुन रा नसकेको अवस्था छ र गठबन्धनको सरकारले बाह्र देशबाट राजदूत फिर्ता बोलाइसकेको अवस्था छ यसै सन्दर् यसै विषयमा हामीसँग परराष्ट्रविद तथा पूर्व राजदूत डाक्टर दिनेश भट्टराई जोडिनु भएको छ फेरि पनि यहाँलाई स्वागत गरेँ धन्यवाद हामी कहाँ सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता बोलाइन्छ घोक्राएर बोलाइन्छ भने जस्तो शैलीमा हुन् उन। उहाँलाई फिर्ता बोलाइन्छ अथवा राजनीतिक प्रतिशोध देखाइन्छ या एउटा राजदूत नियुक्तिको विषयमा यति धेरै यो राजनीतिक प्रतिशोध अथवा विभिन्न बाद अथवा विभिन्न रूपमा किन हेरिन्छ मैले अघि नै भनिसकेँ राजदूत भनेको त्यति बेलाको तत्कालीन कार्यकारी प्रमुखको एउटा विश्वासको प्रतीक हो कार्यकारी प्रमुख सङ यदि विश्वास हुँदैन भनेदेखि यो बोलाउने चलन नेपालमा मात्रै होइन अन्यत्र पनि हुन्छ यो अहिले जुन जसरी बोलाइएको छ नि पूर्ववर्ती सरकारले नियुक्त गरेका राजदूतहरूलाई बोलाउने कुनै यो चाहिँ अनौठो प्रचलन होइन बोलाइन्छ होइन यो सरकारले विश्वास गरेन बोला त्यसमा चाहिँ र यो सरकारले नियुक्त गरे अर्को आउने सरकारले फेरि विश्वास गर्दैन भने त्यो बोलाउन सक्छ तर त्यो भन्दै गर्दाखेरि म के भन्छु भने तत्काल हटाउनु तत्काल पठाउँदा होइन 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 त्यसरी त त्यो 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 चाहिँ तत्काल बोलाउने अब चार पाँच महिनामै चार पाँच पठाउने चार पाँच महिनामै बोलाउने काम चाहिँ त्यो गर्ने होइन हामी हामी गर्दैनौँ त्यो त्यो किसिमको काम तर के भन्दाखेरि पठाउँदाखेरि जुन ब्याकग्राउन्डमा जसरी पठाइयो अब त्यसलाई पनि विचार गरेर र राजदूतको पर्फमेन्स कार्य सम्पादन त्यहाँ के कस्तो छ सरकारसँग पक्कै पनि त्यसको मूल्याङ्कन होला नि सरकारले बोलायो भन्दैमा त्यसै हामी चाहिँ जे निर्णय गर्छ त्यो निर्णयलाई हामी चाहिँ ए भएन भन्दै केही आधार हुन सक्छन् त्यसकारण चाहिँ त्यो बोलाउने कुरा चाहिँ सरकारको अधिकारको कुरो हो अर्को कुरा चाहिँ तपाईँले अब पठाउँदाखेरि यो मुलुकलाई कति गरेको छ कुनै पार्टी विशेषलाई भन्दा बन पनि मुलुकलाई मुलुकको स्वार्थको लागि उसले के काम गर्न सकेको छ के छ भन्ने कुराहरू हामीले चाहिँ विचार गर्नुपर्छ चा। त्यो विचार गरेर चाहिँ अनि राजदूतहरू बोलाउने अनि पठाउने कामहरू हुन्छ अनि तपाईँको यो घोक्राउने भन्ने चाहिँ जुन हो नि यो घोक्राउने होइन यो चाहिँ अन्तर्राष्ट्रिय चलन नै हो हुन्छन् जस्तो अब तपाईँलाई म एउटा कुरा भनौँ यो राजनीतिक नियुक्ति र रा चाहिँ अनि तपाईँको अर्को जुन करियरको चाहिँ प्रश्न छ नि हामी कहाँ के छ भन्दाखेरि बढी राजनीतिक नियुक्ति भएर पनि यस्तो देखिएको त्यस कारण चाहिँ तपाईँको राजनीतिक नियुक्ति हुनुपर्छ जस्तै चिनले आफ्नो सातवटा लोकेसनमा चाहिँ राजनीतिक नियुक्ति गर्छ होला अमेरिकाको पनि सर्टेन केही मुलुकमा जस्तै जापानको कुरा गर्नुहोस् जापानको विगत पचास वर्षमा अमेरिकी राजदूतहरूको नाउँ हेऱ्यौँ भनेदेखि हामीले तेह्रजना राजदूतमध्ये नौजना पोलिटिकल्ली एपोइन्टेड रहेछन् जस्तो हामी जस राजदूत हुनु गएको अथवा लोप गरेको देखिन्छ होइन त्यो त त्यो त हुन्छ नि उच्च महत्त्व दिएर जस्तै अमेरिकाका पूर्व उपराष्ट्रपति वाल्टर मन्डेल उसमा के अरे जापानमा चाहिँ राजदूत भएर आउनुभयो त हाम्रै पनि प्रधानमन्त्री भएको अमेरिका राजदूत भएर जानुभएको छैन मातृका प्रसाद कोइराला जानुभएको छ जस्तै दुई हजार तेह्रमा राष्ट्रपति ओबामाले क्यारोलिन क्यानेडी केनेडी भन्ने क्यानेडी फ्यामिलीको हाई प्रोफाइल क्यामेडी तर उहाँलाई नियुक्ति गर्नु उहाँ नियुक्ति गर्नुभयो भनेर चाहिँ क्यानेडी फेमिलीको भनेर मात्रै होइन क्यारोलिन क्यानेडी हार्बार्डको ग्रेजुएट कोलम्बिया ल स्कुलको ग्रेजुएट अनि त्यसपछि छ सात किताब किताब लेखि लेखेको अनि फेरि राष्ट्रपतिको विश्वास पात्र हो oh, जस्तो यहाँले क्वालिटीले जस्तो यहाँले भन्नु इस... पनि जस्तो राजदूतमा एउटा नियुक्तिबाट जाने व्यक्ति एउटा सक्षम एउटा राजनीतिक विश्व राजनीति बुझेको अथवा परिवेश बुझेको होइन एउटा पूर्व मन्त्रीहरू अथवा पूर्व प्रधानमन्त्रीहरू पनि जान सक्छन् सक्षम यति महत्त्वपूर्ण पद हुँदै गर्दा oh. आज कस्ता व्यक्तिहरू चयन भइरहेको छन् देख्नु भएको छ त्यो त सरकारले त्यसमा ध्यान दिनुपर्छ र म के भन्छु भने यो चाहिँ तपाईँले अहिले जसरी राजदूत फिर्ता बोला भनेर सङ्ख्या अघि भन्नुभयो नि त्यो हटाउनको लागि बढीभन्दा बढी करियरबाट प्रोफेसनलबाट हामीले नियुक्त गऱ्यौँ भनेदेखि यो यो समस्या हुँदैन जस्तै भारत चिन अमेरिकामा ठिक छ बाहिरबाट पठाउने यताउति चलन किनभने ती धेरै राजदूतहरूमा त त्यो हिम्मत हुँदैन आत्मविश्वास हुँदैन भन्ने गरिन्छ अलिक कर्मचारी तन्त्र किन हुँदैन किन हुन्छ त्यो खालको कर्मचारी तन्त्र हुन्छ अथवा एउटा हिम्मत गर्न सक्ने निर्णय गर्न सक्ने क्षमता कम हुन्छ भन्ने गरिन्छ होइन त्यसको लागि त तपाईँले एउटा छुट्टै फरेन सर्भिस बनाएर म फेरि जोड दिन्छु अनि त्यसलाई बलियो बनाउनु भयो र उनीहरूको प्रोटेक्सन उनीहरूलाई सेफगार्ड गर्ने चाहिँ त्यो राख्नुभयो भनेदेखि उनीहरू हिम्मतदार हुन्छन् किन हुँदैनन् राजदूतमा कर्मचारीलाई पठाउने कि एउटा नेता अथवा सक्षम व्यक्ति होइन प्रोफेसनललाई पठाउनु पर्छ र बढी पदमा हामीले प्रोफेसनललाई पठायौँ भनेदेखि यो जुन रिक्तता चाहिँ को कुरा गऱ्यौँ हामीले त्यो रिक्तता हुन पाउँदैन सटेन मुलुकहरूमा ठिक छ जस्तो नेपालको परिवेशमा हामी कुराकानी गर्दा गर्दै हामी कहाँ जस्तो भारतको राजदूत चिनको राजदूत अमेरिकाको राजदूत कति सक्रिय भएर हाम्रो राजनीति नै कालपटक गर्न सक्ने क्षमता राख्छन् होइन हाम्रो राजदूतहरू त्यस्तो गर्छन् गर्दैनन् अर्थ के छ यो अहिले दुई तिनवटा देशका राजदूतहरूको सक्रियता देख्यौँ नि हामी होइन प्रधानमन्त्रीको चाहिँ भन्छसम्म जा नेपालमा नेपालमा बाहिरतिर कसैलाई सोध्यो भनेदेखि कहाँ जाने भन्यो भने नेपाल जान्छु भन्छन् नेपाल चाहिँ बडा इम्पोर्टेन्ट स्टेसन पनि हो फेरि हामी के छौँ भन्दाखेरि असाध्यै लिबरल छौँ विदेशी भेट्ने भनेपछि हामीलाई त्यसै टेम्पटेसन जाग्छ होइन विदेशीसँग भेट्ने भनेपछि हाम्रा नेताहरू अनि त्यसपछि हाम्रा चाहिँ विदेशी औ... राजदूतहरू हाम्रा नेताहरूको अथवा हाम्रो उच्च पदस्थ व्यक्तिहरू बेडरुमसम्म पुगे होइन बेडरुमसम्म कसैको पुग्यो होला नि सबैको पुगेका छैनन् सबैको अब तपाईँले राजनीतिलाई प्रभाव पार्ने भन्नुभयो नि राजनीतिलाई प्रभाव पार्ने राजदूतले प्रभाव पार्न पारिन्छ हाम्रा नेतृत्वको हाम्रा नेताहरूको कमजोरीले हो त्यो अहिले तपाईँको एउटा विदेशी एजेन्सीको चाहिँ इन्टेलिजेन्स चिफ आएर एउटा मिटिङ गरेपछि नेपालको राजनीतिले कुन कतातिर मोड लियो भन्ने कुरा चाहिँ के कसैसँग छिपिया छ यो कसको कमजोरी हो त्यसको नेताको कमजोरी हो चर्का कुरा गर्ने आफ्नो अडानमा अड्न नसक्ने तपाईँको तपाईँ यदि राष्ट्रभक्त हुनुहुन्छ राष्ट्रवादी हुनुहुन्छ भनेदेखि कुनै पनि छिमेकीले यो सोध्न सक्छ कमसेकम यो राष्ट्रवादी हो मेरो होइन त के भयो त्यो उसको पनि त होइन नि प्रचण्ड सोच्छ पछिल्लो पटक नेपाली जनताको अगाडि पनि रहेको कुरा चाहिँ के छ र हा? प्रमुखले हाम्रो प्रधानमन्त्रीलाई मध्यराष्ट्र भेटेको होइन होइन चहल एउटा चाहिँ सक्रियता देखियो त्यो चहल पहल हुने अनि बेडरुमसम्मको कुरा गर्नुभयो नि त्यो कसले दिएको त्यो दुवैतिरको सुरक्षा मेरो बेडरुममा तपाईँलाई नलगिकन तपाईँ जानु सक्नुहुन्छ नेतृत्वको कमजोरी क्षणिक स्वार्थको लागि यो मुलुकको स्वार्थलाई चाहिँ बन्धक राख्ने नेतृत्व हामी त्यसप्रति सजग हुनुपर्छ तपाईँ हामी एज ए भोटर मतदाता हामीले त्यो त्यो चुनाव गर्दाखेरि हामी चाहिँ होसियार हुनुपर्छ चा। र यो तपाईँको पपुलर यो यो मिडिया मार्फत म मा चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु हामीले हामी पनि भागीदार छौँ त्यसको हामीले किन त्यस्ता नेतालाई चाहिँ हामीले चुनाव जिताउँछौँ चु। त्यस कारण चाहिँ हामी सबै टपदेखि ग्रासरुट लेभलसम्म हामी सचेत हुनुपर्ने जस्तो आइसकेका छ एउटा विषय आएको थियो एकजना नेताको नेपाली काङ्ग्रेस एकजना नेताको नामै जोडेर पनि आयो कि नेपालमा प्रहरीको आइजिपी अथवा सुरक्षा निकायको प्रमुखहरू अथवा यहाँको पोलिटिकल नियुक्तिहरू गर्दा पनि यहाँ हाम्रो लैन चौरतिर सोध्न चाहिँ गइन्छ हो त्यो सोधेको हो भने त्यो दुर्भाग्यपूर्ण कुरो हो त्यो जसले सोधे अब पनि तर चाहिँ त्यसको खण्डन आएको छ भनेदेखि हामीले हाम्रो नेतालाई पत्ताउने कि अब उसले लेखेको कुरा पत्ताउने हामीले हाम्रै मान्छेलाई पत्ताउनु पर्छ र त्यसँग बरु चाहिँ हामीले खोजी नीति गरौँ न भने चाहिँ यो के हो राष्ट्राउेबल बनाऊ परराष्ट्र नीति लम्पसार बादमा चल्ने र विदेशीको इसारामा हिँड्ने हामी राजु दर चाहिँ सुन्नु न लम्पसार लम्पसार हुने को म म म चाहिँ भएँ भनेदेखि नेपाली चाहिँ म लम्पसार परेँ भनेदेखि तपाईँको के दोष छ नि चाहिँ तपाईँले के गर्नुहुन्छ म लम्पसार पर्ने प्रवृत्ति बोकेर हिँड्याएको छु चर्को चर्को कुरा गर्छु भित्रभित्र चाहिँ म चाहिँ लम्पसार परेर हिँड्छु अनि चाहिँ जी हजुरी गर्छु भनेदेखि तपाईँले मलाई रोक्न सक्नुहुन्छ यो त हाम्रो व्यक्तिगत आचरणको कमी हेर्नुहोस् त्यसैले परराष्ट्र नीतिमा परराष्ट्र नीति सञ्चालन गर्दाखेरि एउटा विश्वसनीयता भन्ने कुरो बडा ठुलो हुन्छ क्रेडिबिलिटी त्यसलाई भन्छ यदि त्यो विश्वसनीयता भएन भनेदेखि तपाईँलाई केही मतलब राख्दैन मतलबै राख्दैनन् अनि चाहिँ तपाईँले चर्का कुरा गर्नु छ भित्रभित्र सौदाको मतलब त्यो बाटर गर्नु बार्गेनिङ गर्नुहुन्छ भनेदेखि तपाईँलाई बाहिर त ए हजुर यताउति भन्ला तर भित्रभित्र त उसले त हेट गर्छ तपाईँ आफ्नो अडानमा बस्नुहोस् आफ्नो राष्ट्रिय स्वार्थमा अडिग रहनुहोस् तपाईँले सुरुमा एकपटक उठाएको कुरा अडानलाई अन्तिमसम्म चाहिँ त्यसलाई परिवर्तन नगर्नुहोस् तपाईँलाई तपाईँको विरोधीले पनि तपाईँका छिमेकीले अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्छ सम्मान गर्छ हामी त्यस लायकको हुनुपर्छ त्यस लायकका छौँ हामी हाम्रा नेताहरू छन् हास्य अन्तिममा छोटकरीमा के भन्न चाहनुहुन्छ भने मात्रै हामी समय पुरा भएको हेर्नुहोस् यो यो बडा संवेदनशील हामी परराष्ट्र नीति को कुरा गरिरह राजदूतको कुरा गरिरह हामी बडा संवेदनशील घडीमा आइपुगेका छौँ हामी बडा ल्यान्डलर्क कन्ट्री पनि हो लिस्ट डेभलप्ड कन्ट्री पनि हो अति कम विकसित राष्ट्र पनि हो हामीले विदेशी मित्रहरूको छिमेकीहरूको सद्भाव समर्थन र सहयोग लिएर नेपाली जनताको जीवनस्तर उठाएर राष्ट्रलाई बलियो बनायौँ भनेदेखि परराजनीति बलियो हुन्छ जनतालाई कङ्गाल राख्ने जनताको नाउँमा राजनीति गर्ने जनतालाई चाहिँ मार्दै हिँड्ने त्यसरी चाहिँ योग्य व्यक्तिलाई चाहिँ पठाउनु पठाउँ होइन आफ्नो आसपासका आर्थिक चलखेल गर्नेहरू घर गर घरमा पुग्नेहरू नियुक्ति गर्ने भन्न हामीले आर्थिक विकास गरेर नेपाली जनताको जीवन स्तर सुधारेर नेपाली जनतालाई बलियो बनाएर यो राष्ट्रलाई बलियो बनाउनु पर्छ राष्ट्रको शक्ति तब बलियो हुन्छ राष्ट्रको विश्वसनीय हामीले आज आज विशेष गरी कुरा उठाएको नेपाली राजदूतहरूको आचार संहिता अथवा नैतिकता र आर्थिक चलखेल गरेर आफ्ना आसेपासेलाई राजु नियुक्ति गर्ने भन्दा पनि देशको स्वाभिमानी र राष्ट्र हितमा जानु बाँकी चाहियो बृहत श्वास ल धन्यवाद हाम्रो समय पनि भयो धन्यवाद दर्शकब्रेन आज हामीले कुराकानी गऱ्यौँ नेपाली राजदूत नियुक्ति भएर जाने व्यक्तिको क्षमता योग्यता र उसको इमान्दारिताको बारेमा र नेपालले जटिल भू राजदूतको अवस्थामा परेको अवस्थामा हाम्रा राजदूतहरू कस्ता व्यक्ति हुनुपर्छ र हाम्रा मापदण्ड के हुनुपर्छ भन्ने विषयमा हामीसँग निकै विस्तारको रूपमा गम्भीर रूपमा कुरा राख्नुभएको छ राष्ट्रविद तथा पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले उहाँको समय र विचारको लागि पनि धन्यवाद हाम्रो नियमित प्रस्तुति छ प्रश्न आजलाई पुरा भएको छ भोलि फरक विषय प्रस्तुति लिएर फेरि पनि आउनेछौँ त्यति सम्मको लागि हामी सबै बिदा माग्छौँ नमस्कार